फ्लुइड फ्लो लेसनको चाहिँ यो सेकेन्ड पार्ट हैन पार्ट 2 भिडियो र मैले फर्स्ट पार्ट हैन यो फ्लुइड फ्लो लेसनको भिडियोको मैले लिंक चाहिँ यो डिस्क्रिप्सनमा हाल्दिएको छु। त्यो हेरेर चाहिँ यता आउनुभयो भने तपाईहरुलाई चाहिँ हैन बुझ्न चाहिँ सजिलो हुन्छ। र अब यो भिडियोमा चाहिँ हामी रेनल्ड्स नम्बर भनेको के हो हैन, अब विस्कोसिटी भनेको के हो, अब फ्लुइडको दुईटा टाइप न्युटोनियन र नन न्युटोनियन फ्लुइड भनेको के हो त्यसलाई चाहिँ हामी हेर्न गइरहेको छौं। अब चाहिँ यो भिडियोलाई स्टार्ट गरौँ। रेनल्ड्स नम्बर चाहिँ हाम्रो इनर्सिया फोर्स र विस्कस फोर्सको चाहिँ रेशियो हो र यसलाई चाहिँ जेनरली आरई ले डिनोट गरिन्छ। अब इनर्सिया फोर्स भनेको चाहिँ जब फ्लुइड चाहिँ कुनै पनि सर्फेस या पाइपमा फ्लो गर्छ उसको डेन्सिटी उसको भेलोसिटीले चाहिँ अब एउटा मोमेन्टम जेनेरेट हुन्छ क्या फ्लो गर्दा फेरि। त्यही मोमेन्टमको कारणले जेनेरेट हुने फोर्सलाई चाहिँ हामी इनर्सियल फोर्स भन्छौं। जति फ्लुइड डेन्सर भयो हैन, जति उसको भेलोसिटी बढ्दै गयो हैन भनेपछि उसको मोर मोमेन्टम हुने भयो नि त, भनेपछि उसको इनर्सिया फोर्स पनि बढी हुने भयो। अब फ्लुइड फ्लो गर्दा फेरि त उसले कतिवटा लेयर बनाएर फ्लो गरेको हुन्छ नि त हैन। अब त्यो लेयर भनेपछि अब यहाँ धेरै फोर्स हैन, यहाँ अब भेलोसिटी निकै कम्ती हुन्छ, त्यो भन्दा माथि अलिक बढ्दै जान्छ नि त, भनेपछि बेग्लै लेयर बनाएर फ्लो गर्छ क्या। त्यो लेयरमा चाहिँ त्यो लेयर बीच फ्रिक्सनको कारणले डेभलप हुने फोर्सलाई चाहिँ हामी विस्कस फोर्स भन्छौं। र यो इनर्सिया फोर्स र विस्कस फोर्सको रेशियोलाई चाहिँ हामी रेयन्स नम्बर भन्छौं। र यो रेयन्स नम्बरको चाहिँ युनिट हुँदैन, यो चाहिँ एउटा न्यूमेरिकल भ्यालु मात्र हो हैन। अब यो रेयन्स नम्बरको फर्मुला भनेको मैले भनिसके इनर्सिया फोर्स बाइ विस्कस फोर्स। अब म्याथमेटिकली लेख्नु पर्दा फेरि चाहिँ रेयन्स नम्बर भनेको चाहिँ रो इन्टु भी बार इन्टु एल बाइ म्यू है। यो चाहिँ फ्ल्याट प्लेटमा जब हैन अब कुनै पनि फ्लुइड फ्लो गर्छ नि त्यो कन्डिसनको लागि, जहाँ यो रो भनेको चाहिँ त्यो फ्लो गरिरहेको फ्लुइडको डेन्सिटी या मास हो हैन। अब यो एउटा फ्ल्याट पाइप हैन, फ्ल्याट प्लेट भयो नि। अब त्यो फ्ल्याट प्लेट माथि चाहिँ कुनै पनि अब एउटा फ्लुइड फ्लो गरिरहेको छ अरे क्या। अब त्यो माथि फ्लो गरेको फ्लुइडको चाहिँ डेन्सिटी रो भयो हैन। त्यसैगरी भीभार भनेको चाहिँ एभरेज भेलोसिटी हो क्या। अब यो फ्ल्याट प्लेट माथि चाहिँ हैन अब त्यो फ्लुइड कुन भेलोसिटीले फ्लो गरिरहेको छ त, एभरेज भेलोसिटी के छ त हैन, त्यसैलाई चाहिँ हामी भीभारले रिप्रेजेन्ट गर्छौं। त्यसैगरी यहाँको यल भनेको चाहिँ त्यो प्लेट माथि चाहिँ कतिको डिस्टेन्स या लेन्थसम्म चाहिँ फ्लुइड फ्लो गर्यो क्या। अब सपोज यहाँदेखि यहाँ चाहिँ 1 मिटर डिस्टेन्स चाहिँ अब फ्लुइडले त्यो प्लेट माथि ट्राभल गर्यो भने अब त्यही लेन्थ हुने भयो क्या। त्यसैगरी यो म्यू भनेको त विस्कस फोर्स हैन, यो चाहिँ अब फ्ल्याट प्लेटको लागि रेयन्स नम्बर निकाल्ने फर्मुला हो क्या। जब फ्ल्याट प्लेटमा चाहिँ रेयन्स नम्बरको भ्यालु चाहिँ लेस देन 3 × 10⁵ आउँछ, त्यतिखेर चाहिँ हामी त्यो फ्लुइडको फ्लोलाई चाहिँ लेमिनार फ्लो भन्छौं। र जब रेयन्स नम्बरको भ्यालु चाहिँ 5 × 10⁵ भन्दा चाहिँ बढी आउँछन् हैन फ्लुइडमा, अब फ्ल्याट प्लेटमा फ्लो गर्दा फेरि त्यतिखेर चाहिँ त्यो फ्लोलाई चाहिँ हामी टर्बुलेन्ट फ्लो भन्छौं। यो चाहिँ अब हाम्रो फ्ल्याट प्लेटको कन्डिसन भयो। त्यसैगरी सर्कुलर पाइपमा चाहिँ फ्लो गरिरहेको फ्लुइडको लागि रेयन्स नम्बर भने चाहिँ रो इन्टु भी बार इन्टु डी बाइ म्यू, जहाँ रो भी बार म्यू सेम माथिकै जस्तो भइहाल्यो हैन। अब यो भनेको रो भनेको डेन्सिटी अफ फ्लोइङ फ्लुइड, भी बार भनेको एभरेज भेलोसिटी, म्यू भनेको डायनामिक विस्कोसिटी या विस्कोसिटी। यहाँ डी भनेको चाहिँ त्यो फ्लुइड फ्लो गरिरहेको त्यो पाइपको डायमिटरलाई चाहिँ हामी डी ले रिप्रेजेन्ट गर्छौं क्या। कुन डायमिटरको पाइप भएको पाइपमा चाहिँ त्यो फ्लुइड फ्लो गरिरहेको छ नि त्यही हो यहाँको डी भनेको है। र अब यो भी बार भनेपछि त्यो हैन पाइप भित्र चाहिँ कुन भेलोसिटीले त्यो फ्लुइड फ्लो गरिरहेको छ नि त्यही हो यो भी बार भनेको। जब चाहिँ पाइपमा फ्लो गरिरहेको फ्लुइडको रेयन्स नम्बर चाहिँ 2000 भन्दा घटी आउँछ, त्यतिखेर चाहिँ त्यो पाइप भित्र फ्लो गरिरहेको फ्लुइडको फ्लोलाई चाहिँ हामी लेमिनार फ्लो भन्छौं। र जब चाहिँ त्यो पाइप भित्र फ्लुइड फ्लो गरिरहेको फ्लुइडको चाहिँ रेयन्स नम्बर 4000 भन्दा बढी आउँछ, त्यतिखेर त्यो फ्लुइडको फ्लोलाई चाहिँ हामी टर्बुलेन्ट फ्लो भन्छौं।
अब भिस्कोसिटी भनेको के हो सिम्पली भन्नु पर्दाखेरि इट इज डिफाइन्ड एज द रेजिस्टेन्स अफर टु अ लेयर अफ फ्लुइड व्हेन इट मुभ्स ओभर एनदर लेयर अफ फ्लुइड। जब चाहिँ कुनै एउटा लेयर चाहिँ अर्को लेयरको माथि मुभ गर्छ, जब एउटा लेयरको फ्लुइड चाहिँ अर्को लेयरको माथि मुभ गर्छ त्यतिखेर चाहिँ त्यहाँ रेसिस्टेन्स डेभलप हुन्छ क्या दुईटा लेयरको बीचमा। त्यो माथि मुभ गरेको हैन फ्लुइडको लेयरको मोसन भेलोसिटीलाई चाहिँ स्लो डाउन गर्न खोज्छ क्या यसले। डायग्राममा हेरौँ ल, यसलाई अलिक सजिलो हुन्छ यो डायग्रामबाट बुझ्न। सपोज गरौँ हामीसँग एउटा फिक्स सर्फेस छ अरे र त्यो फिक्स सर्फेसको माथि चाहिँ फ्लुइड फ्लो गरिरहेको छ अरे र यो फ्लुइडको थिकनेस चाहिँ वाई छ अरे क्या फ्लुइड हैन। यो फ्लुइडको लेयर जुन चाहिँ यो फिक्स सर्फेसमा कन्ट्याक्टमा हुन्छ नि यहाँ यसको भेलोसिटी चाहिँ 0 हुन्छ। अब यो फिक्स सर्फेसमा त 0 हुन्छ फ्लुइडको भेलोसिटी यो टचमा भएको फ्लुइडको, तर अब जब चाहिँ यो फिक्स सर्फेस भन्दा माथि माथि चाहिँ जान्छ फ्लुइड हैन, अब यसको भेलोसिटी चाहिँ इन्क्रिज हुन थाल्छ क्या है। जति डिस्टेन्स बढ्दै गयो फिक्स सर्फेसबाट त्यति नै भेलोसिटी फ्लुइडको इन्क्रिज हुँदै जान्छ। अब यहाँ के भयो भन्दाखेरि यो फिक्स सर्फेसले यसको कन्ट्याक्टमा भएको फ्लुइडलाई चाहिँ फ्लुइडको मोसनलाई रोकिदियो है भनेपछि अब यहाँको फ्लुइडको मोसन 0 हुने भयो। अब त्यो फ्लुइडको लेयर माथि अर्को लेयर फ्लुइड हैन, यहाँ त कतिवटा लेयर हुन्छ नि त, लेयरै लेयर हुन्छ क्या हैन। अब त्यो यो 0 भेलोसिटी भएको फ्लुइडको लेयर माथि अर्को फ्लुइड फ्लो गरिरहेछ भनेपछि अब यो 0 भेलोसिटी भएको फ्लुइडले अब त्यो माथिको लेयरको मोसनलाई फ्लोलाई स्टप गरिदिने भयो हैन, रोक्न खोज्ने भयो नि त भनेपछि अलिक त्यसको फ्लो रेट पनि अब स्लो हुने भयो हैन। अब त्यो लेयरले त्यो भन्दा माथिको लेयरलाई अपोज गर्ने भयो र यो तलको लेयरको कम्पेरिजनमा माथिको लेयरमा हल्का अब भेलोसिटी सुरु हुने भयो क्या। अब हल्का भनेपछि अब यो भन्दा माथिको लेयरमा अझ हल्का भेलोसिटी बढी हुने भयो, अब यो भन्दा माथिको लेयरमा अझ हल्का भेलोसिटी बढी हैन, यो भन्दा माथिको लेयरमा अझ हल्का भेलोसिटी बढी। अब यसले फेरि माथिको लेयरलाई अपोज गर्दै गर्दै जाने भयो भनेपछि भेलोसिटी पनि बिस्तारै बढ्दै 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 जाने भयो भनेपछि अब यो म्याक्सिमम डिस्टेन्स अब यो हैन टपमा चाहिँ अब फ्लुइडको भेलोसिटी चाहिँ म्याक्सिमम हुने भयो। यहाँको भेलोसिटी अब यु म्याक्स हुने भयो भनेर हामी सपोज गरौँ हैन, यहाँको भेलोसिटी चाहिँ अब 0 हुने भयो फिक्स सर्फेसमा आएको कन्ट्याक्टमा भएको फ्लुइडको। अब यसकै मैले अब यहाँ भेलोसिटी प्रोफाइल ड्र गर्छु भने यस्तो खालको भेलोसिटी प्रोफाइल चाहिँ हाम्रो आउँछ क्या, यस्तो खालको है। यो वाई डिस्टेन्स हैन, यही वाई डिस्टेन्स हो भेलोसिटी प्रोफाइल चाहिँ यस्तो खालको आउँछ क्या। र यो वाईबाट चाहिँ मैले अब स्मल पोर्सन चाहिँ डिवाई ल्याएर क्या यहाँ कुनै एउटा पोइन्टमा हैन, अब कुनै एउटा हाइटमा चाहिँ डिवाई ल्याएर तलपट्टि चाहिँ अब यो हैन डिवाई हाइटको तलपट्टि चाहिँ भेलोसिटी यु छ भनेर सपोज गरौँ। अब जब माथि जान्छ क्या फ्री सर्फेसबाट जति चाहिँ अब टाढा हुँदै जान्छ त्यति नै भेलोसिटी बढ्छ नि त भनेपछि अब यहाँ माथि त यु प्लस डिवाई हुने भयो नि त, यु प्लस डियु है मैले वाई भने यु प्लस डी हुने भयो नि त। अब यसको कम्पेरिजनमा त यसको भेलोसिटी बढी हुन्छ नि त हैन, जति माथि गयो जति फ्री यो फिक्स सर्फेस भन्दा हैन कन्ट्याक्ट भन्दा अब डिस्टेन्स बढ्दै गयो त्यति भेलोसिटी बढ्छ भनेपछि यसको कम्पेरिजनमा यसमा त बढी हुने भयो अभियसली, त्यही भएर यु प्लस डियु यसको यो पोइन्टमा अब भेलोसिटी हुने भयो। अब यो हेरेर म के भन्न सक्छु भन्दाखेरि रेट अफ सियर स्ट्रेस चाहिँ भेलोसिटी ग्रेडियन्टसँग डाइरेक्टली प्रोपोर्सनल छ भन्न सक्छु क्या यो हेरेर। यो कसरी भन्न सक्छु भन्दाखेरि जब एउटा लेयर माथि अर्को लेयर फ्लो गर्छ हैन, अब त्यहाँ चाहिँ एउटा लेयर माथि अर्को लेयर चाहिँ अब चिप्लेर फ्लो गर्ने चान्स हुन्छ भनेपछि यहाँ पुरै भेलोसिटी 0 थियो हैन। अब त्यो भन्दा माथि त हल्का चिप्लेर उसको भेलोसिटी त बढ्छ नि त, 0 नि त हुँदैन नि त हैन। यो फिक्स सर्फेसमा भएको फ्लुइडको पो 0 हुन्छ, त्यो भन्दा हल्का माथि जाँदा त अब भेलोसिटी त हैन इन्क्रिज हुँदै जान्छ नि त भनेको। अब यो लेयर माथि अर्को लेयर चाहिँ चिप्लेर फ्लो गर्ने भयो, त्यो स्लिप हुने हैन फेनोमेना यानी कि स्लिपिङ स्ट्रेस रेट अफ सियर स्ट्रेस, यसलाई चाहिँ हामीले टाउले रिप्रेजेन्ट गर्छौं र यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुने हो भेलोसिटी ग्रेडियन्टसँग। यानी कि अब जति चाहिँ भेलोसिटी डिफरेन्ट भयो क्या, अब यहाँ यु छ हैन
यु को चाहिँ अब भेलोसिटी यहाँ चाहिँ अब फ्लुइडको भेलोसिटी 0 छ भने यहाँदेखि माथि जाँदा त हल्का भेलोसिटी बढ्दै गयो। अब जति भेलोसिटी यो लेयर र यो लेयरको बिचमा चाहिँ हैन फरक भयो त्यति धेरै चिप्लिने भयो नि त भनेको। त्यही भएर चाहिँ अब रेट अफ सियर स्ट्रेस चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुने भयो भेलोसिटी ग्रेडियन्टसँग हैन। अब भेलोसिटी ग्रेडियन्ट भनेको यही हैन, अब रेट अफ चेन्ज अफ भेलोसिटी ओभर डिस्टेन्स का जति डिस्टेन्स बढ्दै गयो हैन कति भेलोसिटी बढ्दै गयो कति भेलोसिटी चेन्ज हुँदै गयो त्यसैको रेशियोलाई हामी भेलोसिटी ग्रेडियन्ट भन्छौँ, यानी कि du अपन dy हैन। त्यो प्रोपोर्सनलिटी साइन हटाउँदा फेरि चाहिँ अब सियर स्ट्रेस इक्वल्स टु म्यू इन्टु du बाई dy आउँछ, जहाँ हाम्रो म्यू भनेको चाहिँ कोएफिसिएन्ट अफ du बाई dy या कन्स्टेन्ट अफ प्रोपोर्सनालिटी हो। र यो कन्स्टेन्ट अफ प्रोपोर्सनालिटी चाहिँ हाम्रो फ्लुइडको यो फ्लुइडको चाहिँ डाइनामिक विस्कोसिटी हो क्या हैन। र यो रिलेसनलाई चाहिँ म हैन म्यू इज इक्वल्स टु सियर स्ट्रेस अपन du बाई dy लेख्न सक्छु है। अब यही इक्वेसनबाट अब यही हाम्रो डाइनामिक विस्कोसिटीको रिलेसन हो र यसको युनिट चाहिँ न्यूटन सेकेन्ड पर मिटर स्क्वायर हो। र कहिलेकाहीँ चाहिँ हामी यो डाइनामिक विस्कोसिटीलाई चाहिँ पोइस युनिट युज गरेर पनि रिप्रेजेन्ट गर्छौं र 1 पोइस भनेको चाहिँ 1/10 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर हो। जेनरली हामीसँग चाहिँ दुई खालको फ्लुइड हुन्छ, न्युटोनियन फ्लुइड र नन न्युटोनियन फ्लुइड। अब न्युटोनियन फ्लुइड र नन न्युटोनियन फ्लुइड भनेको के हो त्यो हेरौं। न्युटोनियन फ्लुइड भनेको यस्तो खालको फ्लुइड हो जसले चाहिँ न्यूटन्स ल अफ विस्कोसिटी यानी कि टाउ इज इक्वल्स टु म्यू du बाई dy चाहिँ फलो गर्छ हैन। त्यस्तो खालको न्यूटन्स ल अफ विस्कोसिटी फलो गर्ने फ्लुइडलाई चाहिँ हामी न्युटोनियन फ्लुइड भन्छौं। र यस्तो खालको फ्लुइडमा चाहिँ हामीले जति पनि फोर्स लाउँदा पनि उसको विस्कोसिटीमा चाहिँ केही पनि चेन्ज आउँदैन क्या। यस्तो न्युटोनियन फ्लुइडहरुको जस्तै एक्जाम्पलको लागि वाटर, हनी, ओइल, ग्लिसरिन भयो हैन। अब हामीले भाडा या केहीमा राखेको छौं पानीलाई अनि त्यसमा चाहिँ हामीले अब यसरी पन्च गर्यौं हैन, त्यसलाई यसरी स्ल्याप गर्यौं, फोर्स एप्लाई गर्यौं भने त्यसको विस्कोसिटीमा केही पनि चेन्ज आउँदैन क्या हो। यस्तैलाई चाहिँ हामी न्युटोनियन फ्लुइड भन्छौं। अब नन न्युटोनियन फ्लुइड भनेको के हो त भन्दा फेरि यस्तो खालको फ्लुइड जसले चाहिँ न्यूटन्स ल अफ विस्कोसिटीलाई फलो गर्दैन क्या, यानी कि टाउ इज इक्वल्स टु म्यू du बाई dy लाई फलो गर्दैन नि, त्यस्तो खालको फ्लुइडलाई चाहिँ हामी नन न्युटोनियन फ्लुइड भन्छौं। भनेपछि अब यसले न्यूटन्स ल अफ विस्कोसिटी फलो नगरेपछि यसले अर्को यो इक्वेसन फलो गर्छ, टाउ इज इक्वल्स टु a du बाई dy को पावर n प्लस b, जहाँ चाहिँ a n र b भनेको चाहिँ कन्स्टेन्ट हो। र नन न्युटोनियन फ्लुइडमा चाहिँ जब हामीले फोर्स एप्लाई गर्छौं त्यसको त्यो फ्लुइडको विस्कोसिटी चाहिँ अब चेन्ज हुन्छ क्या। अब नन न्युटोनियन फ्लुइडको पनि टाइप छ, डाइलेटेन्ट फ्लुइड र स्युडोप्लास्टिक फ्लुइड। डाइलेटेन्ट फ्लुइडको चाहिँ अघिको मैले जुन नन न्युटोनियन फ्लुइडको इक्वेसन देखाएको थिएँ नि, टाउ इज इक्वल्स टु a du बाई dy अपन n प्लस b, त्यो इक्वेसनमा भएको n को भ्यालु चाहिँ 1 भन्दा ग्रेटर हुन्छ र b को भ्यालु चाहिँ 0 हुन्छ क्या डाइलेटेन्ट फ्लुइडको। र डाइलेटेन्ट फ्लुइड भनेको चाहिँ यस्तो खालको नन न्युटोनियन फ्लुइड हो जसको चाहिँ हैन विस्कोसिटी चाहिँ हामीले अब फोर्स एप्लाई गर्यौं भने उसको विस्कोसिटी पनि इन्क्रिज भएर जान्छ क्या। जस्तै अब एक्जाम्पलको लागि कोर्न स्टार्च, पानीसँग हामीले कोर्न स्टार्च पाउडर मिक्स गर्यौं, अब यो मिक्सचरलाई चाहिँ हामी ओब्लेक भन्छौं क्या। जब हामीले ओब्लेकलाई चाहिँ यसरी अब ह्यामरहरु केही लाएर चाहिँ फोर्स एप्लाई गर्छौं हैन, त्यतिखेर चाहिँ यसले सोलिड जस्तो बिहेभ गर्छ क्या, भनेको उसको जुन विस्कोसिटी चाहिँ इन्क्रिज भएर जान्छ। र जब हामीले त्यो एप्लाई गरेको फोर्स चाहिँ रिमुभ गर्छौं केही टाइम पछाडी त्यो फेरि नर्मल पहिलाकै जस्तो फर्ममा आउँछ। अर्को छ हाम्रो स्युडोप्लास्टिक फ्लुइड। अब स्युडोप्लास्टिक फ्लुइडको चाहिँ जुन अघि मैले नन न्युटोनियन फ्लुइडको इक्वेसन देखाएको थिएँ त्यसमा भएको n को भ्यालु चाहिँ 1 भन्दा लेस हुन्छ र b को भ्यालु चाहिँ 0 हुन्छ क्या। र स्युडोप्लास्टिक फ्लुइड भनेको यस्तो खालको फ्लुइड हो जसको विस्कोसिटी चाहिँ हामीले फोर्स एप्लाई गर्यौं भने त्यसको विस्कोसिटी चाहिँ घट्दै जान्छ क्या। जति बढी फोर्स एप्लाई गर्छौं त्यति नै विस्कोसिटी घट्दै जान्छ।
जस्तै इक्जाम्पलको लागि चाहिँ बट्टामा भएको क्याचअप क्या। अब बट्टामा भएको क्याचअपलाई चाहिँ हामीले ननिचोरिकन या त्यो क्याचअपलाई चाहिँ हामीले माथिदेखि होइन फोर्स एप्लाई यसरी ड्याङ ड्याङ हानेर चाहिँ झार्छौँ नि हामी होइन। अब माथि त्यसरी फोर्स एप्लाई नगरिकन नकिचिकन चाहिँ त्यो क्याचअप झर्दैन नि त डिब्बाबाट। भनेको चाहिँ जब हामीले त्यो बट्टालाई किच्छौँ या बट्टालाई चाहिँ यसरी प्ल्याट प्ल्याट हान्दा फेरि झर्छ नि क्याचअप, भनेको हामीले फोर्स एप्लाई गर्यौँ। अब फोर्स एप्लाई गरिसकेपछि त्यसको भिस्कोसिटी घट्यो, त्यही भएर चाहिँ त्यो बट्टादेखि झर्छ क्या। र अब यस्तो प्रोपर्टी भएको फ्लुइडलाई चाहिँ हामी स्युडो प्लास्टिक फ्लुइड भन्छौँ।